आदरणीय दर्शकबिन नमस्कार। विकास र समृद्धिको लागि शिक्षा यो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्छु। कार्यक्रम सञ्चालक राम सिल्वा। दर्शकबिन, कोभिड-19 ले विश्वको शिक्षालाई अस्तव्यस्त बनाइरहेको सन्दर्भमा नेपाल पनि त्यसबाट अछुतो छैन। विशेष गरी पछिल्लो पटक एसई को नतिजा प्रकाशन भइसकेको, कक्षा 11 का भर्नाहरू चलिरहेको र सरकारले अनलाइन र भर्चुअल विधिलाई पनि मान्यता दिनुपर्छ भन्दै विभिन्न विकल्पहरूका साथ स्कुल कलेज सञ्चालकहरूलाई अघि बढ्न प्रेरित गरिरहेको सन्दर्भमा आज हामीसँग यसै बारेमा छलफल गर्न दुईजना पाहुना हुनुहुन्छ। भोजराज दाहाल जो मफसलमा बसेर शिक्षामा सेवा गरिरहनु भएको छ, सिद्धार्थ आवासीय माविका प्राचार्य र सञ्चार क्षेत्रसँग पनि सम्बद्ध हुनुहुन्छ, र त्यसै गरी अर्का गेस्ट हुनुहुन्छ हामीसँग भेनस इन्टरनेसनल कलेजका क्याम्पस चिफ कृष्ण गौतम। उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्छु। धन्यवाद, नमस्कार। दाल सर, म तपाईँबाटै प्रश्न सोध्न चाहन्छु। अब यो महामारीको बीचमा सरकारले पछिल्लो पटक अब स्टेक होल्डरहरूको दबावलाई पनि ध्यान दिँदै अब अनलाइन र भर्चुअल क्लासलाई पनि मान्यता दिने, बिस्तारै अब कक्षा 11 का भर्नाहरूलाई पनि प्रक्रिया अगाडि बढाउने र अनलाइन भर्चुअलबाट पढाइ बापतका शुल्कहरू पनि लिन पाउने भनेर विशेष गरी निजी शैक्षिक संस्थाहरूलाई समेत राहत हुने गरी चाहिँ तयारी गरिरहेको सन्दर्भमा यस सन्दर्भमा तपाईँको धारणा चाहिँ के छ? पहिला त यो टेलिभिजन र व्यक्तिगत ढङ्गले तपाईँप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो विषम परिस्थितिमा समेत हामीलाई यो स्टुडियोमा बोलाएर शिक्षाको सन्दर्भमा केही कुराहरू जुन राख्ने वातावरण र अवसर निर्माण गर्नुभएको छ, वातावरण तयार गर्नुभएको छ, त्यसप्रति म मेरो व्यक्तिगत तर्फबाट र सिद्धार्थ आवासीय माध्यमिक विद्यालय काबासोती नवलपुरको तर्फबाट तपाईँहरू दुवैप्रति आभार व्यक्त गर्न चाहन्छु। पछिल्लो समयमा चैत्र 11 गते पछिको जुन लकडाउनको अवस्था सुरुवात भयो, त्यसको सँगसँगै मुलुकका सबै शिक्षण संस्थाहरू बन्द रहने अवस्था आइपर्यो। यति बेला सिङ्गो संसार नै कुनै न कुनै रूपमा औपचारिक अनौपचारिक ढङ्गबाट शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ भर्चुअल र अनलाइनका विधि मार्फत जुन सञ्चार अगाडि बढिरहेको छ, पछिल्लो समयमा आएर राज्यले हिजो के गर्ने कसो गर्ने भन्ने कुराहरू अन्यलको अवस्था रहिरहँदाखेरिमा यति बेला अब विकल्पको रूपमा अनलाइन र भर्चुअल कक्षाहरू नै उपयुक्त विधि र माध्यम हुन सक्छ, जसको माध्यमबाट सिङ्गो शैक्षिक सत्रलाई नै अवरुद्ध गर्ने कुराबाट अगाडि बढ्न सकिन्छ भन्ने मान्यता र बुझाइको साथमा राज्यले यति बेला आएर अनलाइन र भर्चुअल कक्षालाई मान्यता दिने र त्यसकै आधारमा शैक्षिक क्षेत्रलाई अगाडि बढाउने जुन वातावरण निर्माण गर्न खोजेको छ, त्यसप्रति हामी नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई धन्यवाद दिनुपर्छ। ढिलो भए पनि राज्यको चाहिँ चेत खुलेको छ भन्दा फरक पर्दैन, राज्यको होस खुलेको छ र अब यसलाई कसरी बढीभन्दा बढी व्यावहारिक, औपचारिक र आम अभिभावक र आम विद्यार्थीको बीचमा यी अनौपचारिक र भर्चुअल अनलाइन कक्षाहरू पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा अब नीतिगत ढङ्गले योजना बनाएर मुलुकका सबै बालबालिकाहरूलाई यो विधिमा भित्र्याउन सक्नुपर्छ, त्यसको लागि राज्य लाग्नुपर्छ भन्ने कुरा आजको आवश्यकता हो। ढिलो भए पनि जुन कुरा भएको छ त्यो सराहनीय पक्ष भएको छ। र जहाँसम्म शुल्कको कुराहरू चाहिँ छ, भर्चुअल क्लासमा औपचारिक कक्षाका भन्दा केही फरक खर्चहरू यहाँ हुन्छन् र हामी हिजो नियमित कक्षामा थोरै विद्यार्थी कक्षामा राख्थ्यौँ भने भर्चुअल क्लासहरूमा अलि बढी विद्यार्थी राख्न सकिने सम्भावनाहरू, अलि थोरै जनशक्तिबाट पनि त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिने सम्भावना रहन सक्छन्। र भने रेडियो टिभीका कक्षाहरू अन्य वर्कसिटको माध्यमबाट पनि विविध ढङ्गले जान सकिने भएको हुँदाखेरिमा यो खर्चको लागि जुन विद्यालयमा जुन शिक्षण संस्थाहरूले त्यो शिक्षाको लागि खर्च गरिरहेका छन्, त्यसलाई व्यवस्थापन गर्ने ढङ्गबाट नेपाल सरकार र स्थानीय तहको समन्वयमा आवश्यक मात्रामा गृह कार्य गरेर कुन ढङ्गको शुल्क उपयुक्त हुन्छ भन्ने कुराको बारेमा हामीले नीतिगत ढङ्गले राज्यले निर्णय गरेर सबै शिक्षण संस्थाहरूलाई त्यसको आधार तयार गरेर आधारशिलासहित हाम्रो सामुन्ने ल्याइदिनुपर्छ, यो हाम्रो माग पनि हो। कृष्ण सर, म हजुर कहाँ आएँ। अब यो पछिल्लो पटक के भन्थ्यो भने निजी शैक्षिक संस्थाहरूको विशेष गरी अब राज्य पनि अनिर्णयको बन्दी भयो, छात्र सङ्गठनहरूले त्यो ढङ्गको चाहिँ प्रेसर बिल्डअप गर्न सकेनन्, चाहे बजेटको कुरा हो चाहे मौद्रिक नीतिमा होस्, निजी शैक्षिक संस्थाहरूलाई राज्यले एउटा अभिभावक दिएन भनेरको सन्दर्भ एकातिर छ भने पछिल्लो पल्ट अलिकति आशाका किरण के छन् भने अब 11 को भर्ना अगाडि बढाउने, शैक्षिक सत्रलाई चाहिँ खर्च चाहिँ खेर जान नदिने भनेर सरकारले कुराहरू ल्याइरहेको सन्दर्भमा र यो अनलाइन भर्चुअल क्लास समेतलाई जोडेर चाहिँ संस्था चाहिँ कसरी अघि बढिरहेछ भन्ने म तपाईँलाई। नमस्ते, धन्यवाद सर। म विशेष यो टेलिभिजन र सरलाई यो अवसरको लागि आभार प्रकट गर्न चाहन्छु।
पक्कै पनि कोभिड-19ले विश्व आक्रान्त रह्यो र नेपाल पनि यसबाट अछुतो रहेन र जतिखेर नेपाल सरकारले एउटा लकडाउनको नीति ल्यायो नीति पश्चात कसैले पनि आकलन गरिएन कि यो यति लामो समयसम्म जान्छ र हामीले यो परिस्थिति सिर्जना हुन्छ भन्ने बाटो अवश्य पनि केही कुरा नयाँ आइसकेपछि एउटा सिकाइ पनि त्योसँगै निरन्तर लैजानुपर्ने अवस्था छ। नेपालमा जसरी 81 लाखभन्दा बढी बालबालिकाहरू अहिले पढाइबाट वञ्चित छन् र पढाइको उज्यालो उनीहरूले पर्खेर बसिरहेका छन्। यद्यपि केही सिटी एरियाहरूमा अनलाइन मार्फत बालबालिकाहरूको पढाइ र सिकाइ चलिरहेको छ। तथापि एउटा राजधानीमा रहेका बालबालिकाहरू त 100% तपाईँ क्लासमा आउन सकिरहेका छैनन् र दूरदराजका बालबालिकाहरूमा एउटा प्रवृत्तिको समस्या रह्यो, त्यसमाथि पनि इन्टरनेटको कुरा छ र यो सबै हुँदा पनि कति बालबालिकाहरू त्यो सिकाइको प्रक्रियामा आउन नचाहने अवस्था पनि छ। किन त भन्दा हाम्रो शिक्षा हिजो तपाईँ बच्चा-बच्चीलाई एउटा शिक्षक अगाडि बसेर लौरो देखाएर पढाएर ल्याउनु पर्ने र आफै सो स्फूर्त एउटा हङ्गर क्रिएट गरेर बालबालिकाहरूले एउटा लर्निङ व्यवस्था गर्न नसक्ने अवस्था छ। यद्यपि अब नेपाल सरकारले अनलाइन मार्फत बालबालिकाहरूलाई पहिला रजिस्ट्रेसन गर्नुपर्ने एउटा वातावरण क्रिएट गर्नुपर्छ, प्राइभेट र गभर्मेन्टका बालबालिकालाई पनि दुवै। किन त भन्दा हामीले एउटा प्राइभेट संस्था सञ्चालकको हिसाबले मात्र होइन कि एउटा एज अ गुड सिटिजन अफ द नेसन हामीले समग्र बालबालिकालाई हेर्नुपर्ने अवस्था छ र यदि सरकारले यो वर्षको सेसनलाई एउटा भर्चुअल मार्फत या एउटा कुनै निचोड दिएन भने यसले भविष्यमा आउने विकराल अवस्थाबारे पनि सरकारले सोच्नुपर्ने जरुरत छ। हामीले हेर्न सक्छौँ भोलि नेक्स्ट इयर सरकारलाई आवश्यक पर्ने मेन पावर यदि यो वर्षको शैक्षिक सत्र पुरा भएन भने एउटा मेन पावरको कमी रह्यो र अर्को कहाँनिर प्रब्लम हुन्छ त बालबालिकालाई भने सरकारका कति जो पद स्थापना गर्नुपर्ने त्यसमा रिकभर गर्नुपर्ने जुन पोजिसनहरू छ त्यसमा एउटा एज लिमिटको कुरा छ। भोलि 24 वर्षमा पास हुनुपर्ने एउटा क्याडेट अथवा प्रहरीको एउटा निरीक्षक ऊ यही कारणले उसको उमेर 25 वर्ष पुग्न सक्ला, त्यतिखेर ऊ एउटा म प्रहरीको इन्सपेक्टर बन्छु भनेर जसले आश राखेर बसेको बालबालिका 25 वर्षमा भयो र उसले भोलि त्यो सर्टिफिकेट एजको आधारले ऊ त्यहाँ आफ्नो सपना पुरा गर्न सक्छ। यसमै मैले जोडेँ जस्तो सरले प्रविधि मैत्री शिक्षाको जोड गरिरहनु भएको छ। जस्तो व्यवस्थापनमा अब्बल अब चाहिँ सबै कुरा राम्रो भनेको निजी शैक्षिक संस्थाले त सही ढङ्गको चाहिँ आइसिटी प्रयोग अनलाइन भर्चुअल गर्न सकेका छैन भने जस्तो अब तपाईँको चाहिँ अहिले स्कुलको भर्नाको कुरा भयो र 11को पनि भर्नाको प्रक्रिया चलिरहँदाखेरि तपाईँहरूको संस्थाहरूमा चाहिँ यो कतिको संस्था चाहिँ कतिको चाहिँ प्रविधि मैत्री छ त? धन्यवाद। पक्कै पनि सर हामीले एक त प्राइभेट अर्गनाइजेसन कम्पेरिटिभली अलिकति बढी टेक्नो फ्रेन्डली नै हुन् र त्यसमाथि पनि यो अहिले कोभिडले अझ हामीलाई के हो त भन्दाखेरि एउटा टेक्नोलोजिकल्ली अझ साउन्ड हुनको निम्ति सिकायो। हामीले जुन दिनदेखि सरकारले लकडाउन गर्यो 1 महिनाको टाइम हामीले हेऱ्यौँ र जतिखेर वैशाखपछि रेगुलर तपाईँ क्लासेसहरू लन्च गर्नुपर्ने थियो हामीले अनलाइन भर्चुअल मार्फत बच्चा-बच्चीहरूलाई जुन सिस्टम छ ग्लोबल्ली चलेको एउटा सिस्टम माइक्रोसफ्ट टिमदेखि लिएर जुम गुगल क्लासरुम लेभल वाइज जुन बच्चाको जो एसएस छ भोलि प्राइमेरी प्री प्राइमेरीदेखि लिएर सेकेन्डरी र +2 ब्याचलरसम्मका क्लासहरू बच्चाको एउटा बौद्धिक स्तरलाई हेरेर हामीले ती टेक्नोलोजीहरू प्रयोग गऱ्यौँ र टिचरहरूदेखि लिएर टिचिङ फ्याकल्टिजहरू लेक्चर साथीहरूलाई हामीले ट्रेन गऱ्यौँ, उहाँहरू खुसी हुनुहुन्छ। र यो भन्दै रहँदाखेरि मलाई कहाँनिर चिन्ता लागिरहेको छ त भन्दा दूरदराजमा जो बालबालिकाहरू यो टेक्नो फ्रेन्डली नहुँदा पनि पढाइको उज्यालोबाट वञ्चित छन् ती बालबालिकाहरूलाई यदि नेपाल सरकारले चाहने गभर्मेन्टले चाहँदाखेरि यसका वैकल्पिक उपायहरू हामीले हेऱ्यौँ। तपाईँ दूरदराजमा इन्टरनेटको पहुँच नरहला, इन्टरनेट चल्न सक्ने मोबाइल अथवा ल्यापटपको त्यहाँ सुविधा नरहला, त्यति हुँदा पनि त्यहाँका अभिभावक अथवा विद्यार्थीहरू त्यो प्रविधि प्रयोग गर्न सक्षम नरहलान्। यद्यपि अफलाइन एप्सहरू पनि बनाउन सकिन्छ। अफलाइन एप्सहरू हुँदाखेरि त्यहाँ इन्टरनेटको आवश्यकता रहेन। अब रह्यो त्यहाँ अफलाइन एप्स चल्ने एटलिस्ट एन्ड्रोइड फोनको त आवश्यकता रहन्छ। यदि सरकारले अरू विभिन्न सेक्टरहरूमा लगानी गर्न सक्छ भने घाँसबास कपास स्वास्थ्यपछि शिक्षा त पाँचौँ आउनुपर्ने हो मेरो पर्सनल रायमा। तर सरकारले अहिले घाँसबास कपास स्वास्थ्यपछि शिक्षालाई होइन कि स्वास्थ्यपछि अरू कुरालाई लिएर अलमोस्ट शिक्षालाई धेरै पछाडि पारिरहेको भान छ र यसलाई स्पेसल्ली प्राइभेट अर्गनाइजेसनमा आबद्ध रहने साथीहरूले सरकारलाई लिडरहरूले अलिकति घचघचाएर एउटा निचोड हामी बाँच्नु पाउनुपर्ने एउटा अधिकार र प्राइभेट अर्गनाइजेसनसँग आबद्ध रहेका शिक्षक तथा कर्मचारीहरूको रोजीरोटीको अवस्था रह्यो र यो सँगै
81 लाख बालबालिकाहरू जो पढाइबाट वञ्चित छन्, ती बालबालिकाहरू पढाइको एउटा फ्रेममा भर्चुअल मार्फत अथवा कुन सिस्टमबाट आउन सकिन्छ त्यसमा आउनु जरुरत छ। र सेसनलाई जसरी पनि सरकारले कुनै भोलि कोर्सलाई घटाएर हुन्छ या विधाहरू कटाएर हुन्छ या कुन तरिकाले हुन्छ, दिग्गज व्यक्तिहरू एउटा पोलिसी नीति निर्माण गर्ने ठाउँमा बसेका मान्छेहरूले यसलाई सहज तरिकाले एउटा निर्णय गरेर अगाडि बढ्ने एउटा बाटो खुला गर्नुपर्छ। दा सर, अब यो मोफसलमा बसेर अब अत्यन्तै ठुलो स्कुल पनि चलाउनु भएको छ। सहरहरूमा को समस्या र मोफसलका स्कुलहरूको समस्या एउटै हुन् कि अलिकति प्रविधिगत रूपले केही फरक छ? स्वभावैले फरक चाहिँ छ। हामी के गर्यौँ भने बुझाइमा काठमाडौँ जुन राजधानी हो, काठमाडौँ उपत्यका हो, समग्रमा हेऱ्यो भने यहाँको पपुलेसन झन्डै 50 लाखभन्दा बढी यहाँको पपुलेसन छ। राज्यले हरेक कुराको प्राथमिकता दिँदाखेरिमा सबैभन्दा बढी प्राथमिकता काठमाडौँ उपत्यकालाई दिएको अवस्थाहरू चाहिँ छ। जति काठमाडौँभन्दा बाहिर जाँदै जान्छौँ त्यति हामी हरेक ढङ्गबाट पछौटे अवस्थामा रहेको अवस्थाहरू हाम्रा छन्। त्यसले गर्दा हाम्रो भूगोल पनि विषम खालको भूगोलहरू पनि छ। अभिभावक वर्गीय ढङ्गले पनि अभिभावकहरू, आर्थिक ढङ्गले अलि विपन्न रहेको वर्गहरू, शैक्षिक ढङ्गले अलि पछाडि रहेको अवस्थाहरू, चेतनाको अवस्थाले अलि पछाडि रहेको, स्रोतको हिसाबले पनि अलि पछाडि रहेको मान्छेहरूको सङ्ख्या उपत्यकाभन्दा बाहिर छ। त्यो भनेको अर्थ उपत्यकाभन्दा बाहिर रहेको मान्छेको अवस्था सबै कमजोर हुन् त? त्यो पनि फेरि होइन। तर जति मान्छे के भयो भने अलिकति हुने बित्तिकै सहर केन्द्रित भयो, अवसरमुखी हुँदाखेरिमा अवसर भनेका चाहिँ सहरहरू पनि बढी हुन्छन् भन्ने बुझाइ हाम्रो बन्यो। त्यसले गर्दा मान्छे थोरै पनि शैक्षिक ढङ्गले, आर्थिक ढङ्गले, कुनै पनि ढङ्गले सबलीकृत भयो भने त्यो मान्छे गाउँतिर ब्रेन हुने समस्या चाहिँ नि राष्ट्रिय रूपमा सम्म नि आफ्नो ठाउँमा छ। तर यही भित्र पनि ब्रेनको समस्याहरू देखिरहेको छ। त्यसले गर्दाखेरिमा यो ब्रेनको समस्याले गर्दाखेरिमा जति भ्यालीभन्दा बाहिर जान्छौँ त्यति परिस्थिति अलि असहज छ। त्यहाँ सुविधाहरू असहज पनि छन्। त्यसले गर्दा जुन भर्चुअल क्लासहरू चाहिँ छन्, अनलाइनका क्लासहरू चाहिँ छन्, वैकल्पिक शिक्षाका कुराहरू चाहिँ, अनौपचारिक शिक्षाका कुराहरू छन्, त्यो जति सजिलो उपत्यकामा छ त्यति चाहिँ बाहिर छैन भन्ने बुझाइमा हामी बुझ्न आवश्यक हुन्छ। अघि सरले उठाएर राख्नु भएको छ डिभाइसका कुराहरू, इन्टरनेटका कुराहरू, यावतका कुराहरू हेर्दाखेरिमा उपत्यकाभन्दा बाहिर असहज छ। तर यसमै तपाईँ चाहिँ जस्तो लोकल गार्ड सबैलाई चिनेको हुन्छ होइन, अब त्यो विद्यार्थी अन्त जाने सम्भावना कम हुन्छ। र सँगसँगै चाहिँ के छ भने स्थानीय निकायले शिक्षाका धेरै कुराहरू डिल गर्ने भएपछि तपाईँहरू त्यहाँ चाहिँ एउटा लेभलमा जे काम गरिरहेको छ तपाईँले स्थानीय निकायलाई प्रभाव पारेर पनि कामहरू गर्न सहज छ भन्ने स्वाभाविक हो। तुलनात्मक ढङ्गबाट अभिभावक र विद्यालय प्रशासन, विद्यालय प्रशासन, विद्यार्थी र विद्यालय प्रशासन बिचको जुन घनीभूत सम्बन्ध हुन्छ त्यो उपत्यकामा भन्दा बाहिर राम्रो चाहिँ छ। हामी सबैलाई चिन्न सक्ने सम्भावना बढी छ। हरेक अभिभावकको वर्गीय अवस्था के हो, शैक्षिक अवस्था के हो, सामाजिक अवस्था के हो, यावत ढङ्गले चिन्न सकिने अभिभावक र विद्यार्थीहरू, शिक्षकहरू, विद्यालय प्रशासनसँगको त्यो सम्बन्धले गर्दाखेरिमा हामीलाई त्यो सजिलो चाहिँ छ। पर्सनल कन्ट्याक्टमा जाने कुरामा हामी सजिलोमा चाहिँ छौँ। तर के भयो भने स्रोतको हिसाबले गर्दाखेरिमा वैकल्पिक ढङ्गले अभिभावकसँग स्रोत कमजोर बन्ने भएको हुँदाखेरिमा यति बेला चैतबाट भएको जुन त्यो लकडाउन हो, अब अहिले यति बेला आएर त जुन हामी यो कर्फ्यूको अवस्थाहरूमा निषेधाज्ञाको अवस्थामा हामी चाहिँ छौँ। शिक्षामा अभिभावक सिकाइसँग कुनै न कुनै रूपमा जोडिन पाए हुन्थ्यो भन्ने चाहना छ भने कतिपय अभिभावकहरूमा के भने आर्थिक पक्षसँग विद्यालयसँग नजोडिन पाए हुन्थ्यो भन्ने अपेक्षा पनि अभिभावकको चिज छ। अब हामीले वैशाखबाट यहाँसम्म आउँदाखेरिमा हिजो राज्यले चैतको बारेमा नबोल्नु पर्ने थियो नि। चैतमा त हामीले सबै ढङ्गका हाम्रा शैक्षिक गतिविधिहरू सम्पन्न गरेर हामीले अघिल्लो शैक्षिक सत्र 2076 का सबै औपचारिक शैक्षिक कार्यक्रम समापन गरिसकेको अवस्था हो। बरु राज्यले भनेअनुसार हामीले चैतको 5 गतेसम्ममा हाम्रा सबै शैक्षिक कार्यक्रम सकायौँ, नतिजा प्रकाशनभन्दा बाहेक हामी सकाएका हौँ। तर त्यहाँ पनि राज्य प्रवेश गरेर शुल्कको सवालमा कसिङ्गल उठाउने बल गर्यो राज्यले। अभिभावकको त्यसमा कुनै आपत्ति छैन, तर राज्यले कसिङ्गल गरिदिएको मात्रै हो भने वैशाखबाट यहाँसम्म आउँदाखेरिमा 1 महिना हो कि 2 महिना हो कि 3 महिना हो भन्दै आउँदा आज हामी भदौको यति बेला आइसकेका छौँ। अझ पनि यो अब अवस्था झन् भयावह बन्दै गइरहेको अवस्थाहरू चाहिँ छ। यो अवस्था कहाँ गएर कसरी टुङ्गिन्छ भन्ने कुरामा हामी कोही पनि भन्न सक्दैनौँ। अघि सरले भन्यौँ अहिले सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको समय हो नि, उमेरको सबभन्दा महत्त्वपूर्ण कुरा हो। हरेक ठाउँमा काम गर्ने सन्दर्भमा चाहे त्यो निजामती सेवामा प्रवेश गर्ने होस्, चाहे शिक्षण सेवामा प्रवेश गर्ने होस्, रोजगारी प्राइभेट क्षेत्रमा काम गर्ने भन्दा बाहेक अन्य राजकीय सेवामा प्रवेश गर्ने कुरामा त उमेरका हद महत्त्वपूर्ण हुन्छन् नि। यो अवस्थाले गर्दाखेरिमा भोलि कुनै पनि बालबालिका त्यो राष्ट्रिय सेवामा
प्रवेश गर्नै नपाउने हो कि अवधि नाग्ने हो कि भन्ने समस्या बजिरहेको छ। त्यसले गर्दा हामीले अब यो बारेमा त राज्यले कुनै पनि रूपमा शैक्षिक सत्रलाई यत्तिकै चाहिँ डिसमिस गर्ने ढङ्गले अगाडि बढ्न हुँदैन। कुनै न कुनै रूपमा राज्यले यो शैक्षिक वर्षलाई यसलाई चाहिँ समायोजन गर्ने ढङ्गले लाग्नुपर्छ। यदि पाठ्यक्रम भ्याउने अवस्था होइन, 5 महिना बितिसकेको छ हामीसँग, अब बाँकी रहेको 7 महिनाभित्रमा हामीले हाम्रो शैक्षिक गतिविधि कसरी सम्पन्न गर्न सक्छौँ, या अर्को वर्षको 1-2 महिना चाहिँ यतापट्टि समायोजन गर्ने व्यवस्था गरेर हुन्छ, या केही पाठ्यक्रम हटाएर हुन्छ, या कुनै न कुनै रूपमा अगाडि बढ्ने परिस्थितिहरू चाहिँ यहाँ छ। भनेको चाहिँ कुनै पनि नागरिकको अपर्च्युनिटी कस्ट नै लस हुनु भएन, हुँदैन। हाम्रो कुरा कृष्ण सर, म तपाईँको आएँ जस्तो अब यो एउटा पाठ्यक्रमको पनि अब विशेष गरी कक्षा 11मा अब यस्तो महामारीको बिचमा अन्तर्राष्ट्रिय प्र्याक्टिस कोर्सहरू घटाइरहेको छ, हाम्रो चाहिँ नयाँ पाठ्यक्रम लागू गर्ने कुरा छ। सँगसँगै आन्तरिक मूल्याङ्कन गरिरहँदा तपाईँले एसीको रिजल्ट पनि हेर्नु होला होइन, चाहिँ सहभागी यदि सबैले चाहिँ 4 GPA ल्याएका पनि घटनाहरू देखियो। आन्तरिक मूल्याङ्कनले यो चाहिँ परीक्षा प्रणाली आन्तरिक मूल्याङ्कनको सिस्टम नभएकोले गर्दाखेरि हाम्रो ओभरअल शिक्षामा चाहिँ क्वालिटीमा चाहिँ कस्तो असर पर्छ भन्ने तपाईँलाई लागिरहेको छ? पक्कै पनि यो विषम परिस्थितिले सायद सरकारले चाहेर होइन, विषम परिस्थितिलाई बालबालिकाको एउटा सेसन अथवा उनीहरूको एउटा मेन्टल आइसोलेसनलाई अलिकति बच्चाहरू फ्री रहन् र म पास भएँ, अपग्रेड भएँ भन्ने एउटा मेन्टल प्रिपेयर हुन् भन्ने हेतुले सरकारले आन्तरिक मूल्याङ्कन गर्यो। यद्यपि मेरो आफ्नो पर्सनल विचारमा 12-13 वर्ष एउटा स्कुलमा बिताएको बालबालिकालाई उसको शिक्षण सिकाइ र उसले के लर्न गर्न सक्छ र बच्चाको के हो त उसको रियलिस्टिक माइन्ड भनेर पक्कै त्यो 12-13 वर्ष पढाउने शिक्षक शिक्षिका, त्यसलाई मोनिटरिङ गर्ने एडमिनिस्ट्रेसन र स्पेसल्ली स्कुलको प्रिन्सिपलले भन्दा बढी पक्कै त्यो 3 घन्टाको पेपर इक्जामले पक्कै जज गर्दैन एउटा पाटो। यद्यपि हाम्रो विगत लामो वर्षदेखि हामी 3 घन्टाको पेपर इक्जामबाट आइरह्यौँ र अहिले जसरी नतिजा प्रकाशन भयो, बालबालिकाहरू नतिजा प्रकाशन भइरहँदाखेरि जुन तरिकाको प्रिन्सिपल सरहरूले आफ्नो मार्किङ गरेर पठाउनु भयो, मार्किङ गरेर पठाउने उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा भयो। तर सरकारले यसमा जसरी 3 सदस्यीय इन्टर्नल एउटा स्कुलभित्रको 3 सदस्यीय गठन गरेर मार्किङ गर्ने व्यवस्था गर्यो, त्यसका बावजुद सरकारले त्यो मार्किङ जसरी पठाइएको थियो त्यो मार्किङलाई लोकल बडी त थियो, लोकल बडीको त्यहाँ एउटा शिक्षासँग सम्बन्धित एउटा शाखाले त्यहाँ 1 जना अथवा 2 जना मान्छे त्यहाँ थपेर त्यसलाई के आधारमा भनेर त्यो जेन्युन प्रुफहरू उनीहरूले तपाईँ फर्स्ट टर्म सेकेन्ड टर्म अथवा इन्टर्नल असाइनमेन्टहरू बच्चाको तपाईँ 1 भर्सेस 1 दिनमा तपाईँ एउटा डिस्टेन्स कायम गरेर तपाईँ एउटा नगरपालिकाले त्यसलाई भ्याउन सक्ने जति स्कुल थिए ती भ्याउन सक्ने लेभलले अझ ग्रेडिङ गरेर पठाएको भए बेटर हुन्थ्यो। यद्यपि अब बालबालिकाहरूलाई कहाँनिर च्यालेन्ज हो त भन्दा उनीहरूले हिजो तपाईँ 3.2 GPA ल्याउने बालबालिकाले सायद 4 GPA ल्यायो होला, 3.2 ल्याउनेले 3.8 ल्यायो होला। अब उनीहरूले त्यो आफ्नो कन्सिस्टेन्सीमा ग्रेडिङ फर्दर क्लासेसहरूमा 11-12मा राख्न सक्छन् कि सक्दैनन् भन्ने एउटा बाटो र भोलि इन्टरनल्ली यसरी गरिरहँदाखेरि इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ र बालबालिकाको यो जुन ग्रेड सिट छ इन्टरनेसनली रेकग्निसन हुन्छ कि हुँदैन, भोलि इक्विभ्यालेन्सी गर्नुपर्ने कुरा छ, त्यो इक्विभ्यालेन्सी इन्टरनेसनल लेभलमा हुन्छ कि हुँदैन। भोलि नेपालको सर्टिफिकेट हेर्दाखेरि ग्लोबल मार्केटले यसलाई अर्कै एउटा तपाईँ निधार खुम्चाउने अवस्था सिर्जना नहोस् र अब सरकारले यसमा पनि अलिकति बुद्धिमत्तापूर्वक निर्णय गरेर अगाडि बढ्नुपर्छ। तथापि अहिले गरेको कुरामा म पर्सनल्ली सरकारले राम्रो गर्यो नै भन्छु, किन त भन्दाखेरि एटलिस्ट अहिलेसम्म पनि परीक्षा नभएको भए सायद बच्चाबच्चीहरू मेन्टल ट्रमामै रहन्थे। अहिले 12को स्थिति त्यस्तो छ, 12को परीक्षा भएको छैन, सरकारले त्यसको एउटा निचोड निकालेको छैन। बच्चाबच्ची रेगुलर तपाईँ सिकाइ प्रक्रियामा रहन्, कहिले परीक्षा हुने हो बच्चाबच्चीहरू त्यो छ र सरकारले बाटो खोलिदियो र आगामी वर्षहरूमा सरकारले यदि 10को परीक्षालाई सधैँ यसरी नै गर्ने हो भने पनि इट्स फाइन र इन्टरनेसनल्ली यो सबै कन्ट्रीहरूमा सरकारको पद्धति यो है, यो कारणले हो भनेर सर्कुलर हुनु पर्यो, मूल्याङ्कन पद्धति व्यवस्थित र मर्यादित हुनु पर्यो डेफिनेटली छ। हामी कार्यक्रमको झन्झनै अन्तिममा अब हामीले झन्झनै यो 5 महिना पनि गुजारिसकेका छौँ। बडो सरकार पनि अन्यलमा, अभिभावक पनि अन्यलमा, स्कुल कलेज सञ्चालक पनि अन्यलमा, विद्यार्थी सबै स्टेक होल्डर पनि अन्यलमा भइरहेको सन्दर्भमा अब वाट नेक्स्ट पोस्ट कोभिड अब कसरी जानुपर्छ नेपालको शिक्षा? अब त जब यो बहुत समसामयिक कुराहरू गर्नुभयो, यति बेला हामी जति समय पछि आइरहेका छौँ। हिजो मुलुकमा 1 जना कोभिडको पेसेन्ट हुँदाखेरिमा हामीले लकडाउन गऱ्यौँ। अहिले हिजोको तथ्याङ्क हेर्दा झन्डै 1200 मान्छेहरू हिजो कोभिडबाट सङ्क्रमित गर्नुभएको परिस्थिति छ। मुलुकमा 40 भन्दा बढी जिल्लाहरूमा निषेधाज्ञा लागेको अवस्थाहरू चाहिँ छ। अब निषेधाज्ञा नै यसको विकल्प हो भन्ने कुरामा हामीले विश्वास गर्न हुँदैन।
अब यो बारेमा हामीले सशक्त ढङ्गले विकल्प के हुनसक्छ यो बारेमा खोजी गर्न आवश्यक छ। अहिले हामीले जस्तो अहिले हामी यति गफ गर्दैछौँ, कहीँ म सङ्क्रमित भएँ भने तपाईँलाई कन्ट्याक्ट ट्रेसिङमा तपाईँ तान्नुपर्ने अवस्था आइरहेको छ, सरलाई तान्नुपर्ने अवस्था आएको छ, या सरको कारणले म तानिनुपर्ने अवस्था आएको हुनसक्छन्। र म अहिलेसम्म यसको कुनै औपचारिक औषधि नबनिसकेको अवस्थाहरू, खोप वा भ्याक्सिन कुनै नबनिसकेको अवस्थाहरू रहेको हुँदाखेरिमा अहिले कता कता हामीले के गरेछौँ भने स्वस्थ मान्छेहरूलाई समेत हामी आइसोलेट गरिरहेका छौँ। जो स्वस्थ मान्छे छ, जो हिजो कुनै पनि रोगको सङ्क्रमितहरू थिएन, अहिले पोजिटिभ भेटियो भन्दैमा उसलाई लगेर सङ्क्रमित बनाएर हामीले आइसोलेट गरिरहेका छौँ। हामीले अब मान्छेलाई हामीले स्वतन्त्र ढङ्गबाट आफू सुरक्षित रहँदै स्वास्थ्यका न्यूनतम र आधारभूत मापदण्डहरू पुरा गरेर मान्छेलाई आफ्नो दिनचर्यामा फर्काउने वातावरण निर्माण गर्न सक्नुपर्छ। होइन भने यसको कति वर्ष जान्छ भन्ने अहिले हामी 5 महिना छ, हिजो 1 महिना 2 महिना 3 महिना हेर्दै हामी यहाँ आइपुगेका छौँ भने अब कति वर्षौँ जान सक्ने सम्भावना चाहिँ छ। यो ढङ्गले मुलुकलाई सधैँभरि नागरिकलाई घरभित्रै बन्दी बनाएर राखेर यसको औषधि चाहिँ हो, यो निकास हो भन्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। राज्यले यो बारेमा फरक ढङ्गले सोच्न अब अपरिहार्य छ। यदि फरक ढङ्गले सोचिएन, यो कोभिडलाई फरक ढङ्गले व्यवस्थापन गरिएन, कोभिडको सङ्क्रमितहरूलाई फरक ढङ्गबाट व्यवस्थापन गरिएन र यो रोग बारेमा जो सङ्क्रमित भइसकेपछि उसलाई जुन ढङ्गले सामाजिक ढङ्गबाट आइसोलेट गरिएको छ, सामाजिक ढङ्गबाट बहिष्कार गरिएको छ, यो चिन्तनमा अगाडि बढ्न सकिएन र यसबाट सकारात्मक सोचको विकास गर्न सकिएन भने मुलुक सधैँभरि थाहै र दिगो ढङ्गले फँसिरहन सक्ने सम्भावना चाहिँ छ। त्यसले गर्दा अब राज्यले यो फरक मोडलमा जानुपर्छ। रोग लाग्न सक्छ, उपचार हुन सक्छन्। अझ यसको त बिना औषधि नै निको भएका कुराहरू प्रशस्त छन् नि। अहिले यसको मृत्युकै रेट हेऱ्यो भने हामी 2% भित्र। शिक्षाको कुरा गर्दा अब त पहिला सिनियर क्लासहरूबाट अब कक्षा 12को परीक्षा दूरी कायम गरेर भए लिनुपर्छ राज्यले। विश्वविद्यालयका कक्षाहरू चलाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयले अब चाहिँ विश्वविद्यालयका परीक्षाहरू चलाउने कुरा असोज महिनाभित्रमा सबै परीक्षा लिने भन्ने व्यवस्था गरेको छ भने कक्षा 12को परीक्षा पनि दूरी कायम गरेर भए पनि लिनुपर्छ। अब परीक्षा लिनुपर्छ र सिनियर कक्षाबाट क्लास सुरु गर्नुपर्छ। 10 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई अलि ढिलो गरेर सुरु गर्ने र माथिल्ला तहका कक्षाहरू बिस्तारै दूरी कायम गरेर सुरु गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। त्यो गर्न सकेनौँ भने मान्छेको शिक्षाप्रति वितृष्णा जान सक्छ। अब बच्चाको पढाइप्रतिको रुचि नजाग्न सक्छन्। अब झनै शिक्षण संस्थाहरू तहस नहस बन्न सक्ने सम्भावना चाहिँ छ र सिङ्गो मुलुकको अवस्था अर्थतन्त्र नै तहस नहस बन्ने अवस्थाहरू चाहिँ छ। त्यसले गर्दा अब सिनियर क्लासबाट म्याचुर मान्छेहरूबाट उमेर परिपक्व मान्छेहरूबाट कक्षा सुरु गर्दै आउनुपर्छ र डिस्टेन्स सोसल डिस्टेन्सका भौतिक डिस्टेन्सका कुराहरूलाई कायम गरेर अब अगाडि बढ्नुपर्छ। शिक्षा क्षेत्र खोल्नुपर्छ अब बिस्तारै। अब गौतम सर लास्टमा अब यो चाहिँ अब पोस्ट कोभिड अबको हामीले कस्तो शिक्षा शैक्षिक संस्थाको कल्पना गरेका छौँ, कस्तो अभिभावकको कल्पना गरेका छौँ, कस्तो विद्यार्थीको कल्पना गरेका छौँ र राज्यले आइसिटीमा चाहिँ कतिको ध्यान दिनुपर्छ, निजी शैक्षिक संस्थाले आइसिटीमा कतिको लगानी गर्नुपर्छ र पोस्ट कोभिडको शिक्षा कस्तो हो? डेफिनेटली सर। अब यो कहिलेसम्म यो सकिन्छ र हामी फेस टु फेस एकाडेमिक प्रोग्राम चलाउँछौँ भन्ने नट स्योर। त्यस कारणले यसको मतलब हामीले एकाडेमिक प्रोग्रामहरू पनि प्यारलली अगाडि लैजानुपर्नेछ। मेरो पर्सनल रायमा चाहिँ के छ त भन्दाखेरि हामीले स्पेसली गभर्मेन्टले अब सरले भने जस्तो केही अब यो जुन लकडाउनको परिस्थिति छ यसलाई अलिकति सहज क्रिएट गरिसकेपछि पहिला जो स्कुल कलेजहरू छन्, स्कुल कलेजको भौतिक जुन पूर्वाधार छ त्यसलाई केही रेक्टिफाई गर्नुपर्ने जरुरत छ। हिजो हामी एउटा क्लासरुममा एउटा बेन्चमा 3 जना बच्चा राख्थ्यौँ होला अथवा 4 जना बच्चा राख्थ्यौँ होला। क्लासरुम हामीले 35-40 जनाको एउटा सेक्सन क्रिएट गर्थ्यौँ होला। त्यसलाई अलिकति फ्रेगमेन्ट गरेर 15-20 जनाको हामीले त्यहाँ डिस्टेन्स कायम गरेर क्लास लिने र क्लास हामीले के हो त भन्नुहुन्छ भनेपछि तपाईँ अड इभन क्लासहरू सञ्चालन गर्न सक्छौँ। त्यसको मतलब कहाँनिर त भन्दाखेरि भोलि अड र इभनको दिन पनि बच्चाले एक दिन स्कुल आएर पढ्छ, भोलिपल्टको क्लास उसले भर्चुअल्ली घरबाटै गर्छ। जो प्र्याक्टिकल बेसिसहरू छ हामीले हेऱ्यौँ, साइन्सको एउटा केमिस्ट्री पढ्ने विद्यार्थीले आएर थ्योरी घरबाट भर्चुअल्ली पढ्छ, ऊ भोलि ल्याबमा आएर प्र्याक्टिकल चाहिँ कलेजमा आएर गर्न सक्छ। त्यसको लागि हामीले सबै त्यहाँका स्वास्थ्यका मापदण्डहरू पुरा गरेर एउटा डिस्टेन्स कायम गरेर हामीले त्यो गर्न सक्छौँ जहाँ टेक्नो फ्रेन्डली छ र यी सुविधाहरू व्यवस्था छन्। र जहाँ सुविधा छैनन्, सुविधा नहुने ठाउँमा अब सरकारले 2-3टा कुराहरू गर्न सक्छ जो सरकारी निकायबाट गर्ने कुरा हो। सरकारले मैले भने तपाईँ स्पेसल्ली अफलाइन एप्सहरू क्रिएट गर्न सक्छ वान थिङ होइन। अफलाइन एप्सहरू क्रिएट गर्नलाई गाह्रो छ भने सरकारले के गर्न सक्छ त भन्दा नेपाल टेलिकम छ, टेलिकमसँग डाटा प्याकहरू छन् जहाँ डाटा प्याकहरू स्पेसल्ली तपाईँ टावर टिप्दैन, टावरका कति हामी हेर्न सक्छौँ एउटा रुखमा चढेर टावर टिप्नुपर्ने अवस्था छ नेपाल भन्ने, त्यहाँ टावर हाल्न सक्छ नि सरकारले। तपाईँ त्यो टाइमको लागि सरकारले 1-1.5 महिना किन त भन्दा फास्ट काम गर्न सक्ने एउटा मेन पावर डेभलप गरेर त्यो काम गरियो भने जहाँ डाटा प्याकहरू प्रोभाइड गर्ने
त्यो पनि भएन, त्यो एक्सपेन्सिभ हुनसक्ला लङ टर्म, कति लैजाने हो भन्यो भने सरकारले के गर्न सक्छ त भन्नुहुन्छ भने टेक्नो फ्रेन्डली बनाउँदै अफलाइन एप्सहरू क्रिएट गर्न सक्छ। र जहाँ अनलाइन चिजहरू छ यो भनिरहँदा फेरि कहाँनिर हुन्छ त भन्दा अनलाइन भइरहँदाखेरि बालबालिकाहरू जो एकाडेमिक साइट भन्दा पनि अन्नेसरी अरू साइटहरू खोलेर बस्लान्, त्यो फेरि कसले कन्ट्रोलिङ गर्ने, कस्तो मेकानिजम हो, झन् बालबालिका बिग्रिन सक्छन् भन्ने अवस्था। त्यो कदापि होइन। हामीले हेऱ्यौँ विश्वका कति कन्ट्रीहरूमा कति साइटहरू फेसबुक, मेसेन्जर, भाइबर नचल्ने कन्ट्रीहरू पनि छन् नि, त्यो गभर्मेन्टको मेकानिजमले ब्लक गरेको। हामीले पनि त्यो एउटा डाटा प्याक दियौँ भने त्यो डाटा प्याकबाट एकाडेमिक एप्स बाहेक अरू एप्सहरू त्यसबाट खोल्न नमिल्ने अटो सिस्टम क्रिएट गर्यो भने सरकारले यो गर्न सक्छ। यसरी हामीले पोस्ट कोभिडलाई स्पेसल्ली लर्निङसँग जोड्नुपर्छ, टेक्नोलोजीसँग जोड्नुपर्छ। र यसले हामीलाई के सिकायो त भन्दाखेरि हिजो हामीले स्पेसल्ली टेक्नोलोजी भनेको त आइटी भनेको त एसएलसी अथवा सी पछि होइ भनेर हामीले भन्थ्यौँ भने त्यो होइन। हिजो हामीले 1-2 देखि नै कम्प्युटर क्लास प्राइभेट स्कुलहरूमा युज गर्दाखेरि बालबालिकाहरूलाई तपाईँ लै कम्प्युटर छ भनेर एउटा मास पब्लिसिटी र नम्बर अफ स्टुडेन्ट ग्राफ्स गर्नको लागि साइड होला धेरैको हामीले। तर अब चाहिँ के हो त भन्दा प्र्याक्टिकल्ली लोअर क्लासेसहरूदेखि नै टेक्नोलोजीलाई बढी जोड्नुपर्छ, टेक्नोलोजी मैत्री बनाउनुपर्छ र हामीसँग जति मेन पावरहरू टिचिङ फ्याकल्टिजहरू हुनुहुन्छ उहाँहरूलाई पनि टेक्नो फ्रेन्डली बनाउनुपर्छ। हामीले हेर्दाखेरि प्राइभेट अर्गनाइजेसनमै काम गर्ने कति शिक्षक शिक्षिकाहरूलाई अहिले तपाईँ अनलाइनमा कनेक्सन भएर पढाउनको निम्ति तपाईँ स्लाइड सो, पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर तपाईँ त्यो युज गर्नलाई कति कठिनाइ भएका, कति ट्रेनिङ दिनुपर्ने अवस्था रह्यो। त्यसकारणले यी कुराहरू अब तपाईँ जहाँ जो शिक्षासँग आबद्ध रहने तपाईँ स्टेक होल्डर अथवा शिक्षामै मेरो भविष्य देखेको छु भनेर आउने साथीहरूले पनि टेक्नो फ्रेन्डली हुनुपर्ने जरुरत छ। र सरकारले पनि नेपाललाई तपाईँ आइसिटीसित अझ बढी जोड्नुपर्छ र अब करिकुलममा स्पेसल्ली जो टेक्नो करिकुलम बनाउनु पर्ने जरुरत छ। त्यो हुँदाखेरि तल सानो क्लासदेखि हायर युनिभर्सिटी लेभलसम्म सबै हामीले के गर्न सक्छौँ त भन्दाखेरि फिजिकल्ली र डिस्टेन्ट दुइटैलाई कम्पाइल गरेर हामीले लर्न गर्न जरुरत छ। किन त भन्दा हामीले फेरि फिजिकल मात्र गऱ्यौँ भने सङ्क्रमण बढ्ने अवस्था रह्यो, त्यहाँ बढी भिड गर्नु पनि हुँदैन। र मैले भने थ्योरिटिकल पाटोहरू हामीले भर्चुअल्ली घरबाट पढ्न सकियो, जो प्र्याक्टिकल पाटो जो हेर्नुपर्ने छ डेमोन्स्ट्रेसनका कुराहरू छन् ती चाहिँ हामीले एउटा डिस्टेन्स कायम गरेर तपाईँ स्वास्थ्यका एउटा न्यूनतम मापदण्डहरू हामीले पुरा गरेर हामी फिजिकल्ली आएर बस्न सक्छौँ। र यसका लागि के गर्नुपर्छ त भन्दा जो तपाईँ त्यो इन्स्ट्रक्टर हो अथवा फेसिलिटर हो उहाँहरू चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कम्प्लिटली त्यो कोभिडबाट फ्री छु भन्ने कुरा मेन्टली अभिभावकलाई अवेर गर्नुपर्छ। धन्यवाद। आजको निर्धारित समय सिद्धिएको छ, तपाईँहरूलाई यो सोमा आइदिनु भयो, तपाईँलाई धन्यवाद। आदरणीय दर्शकबिन, आजको निर्धारित कार्यक्रम सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोला। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।